सबभन्दा पहिला चाहिँ प्ले स्टोरमा जाने अनि यहाँ सर्चमा गएर IBISPAINT पेन्ट भनेर सर्च गर्ने र यसलाई इन्स्टल गर्ने। अब इन्स्टल भइसकेको छ, अब त्यसपछि यहाँ ओपनमा गएर थिच्ने। अब यहाँनिर चाहिँ हामीले आफ्नो एज कन्फर्म गर्नुपर्छ। मैले चाहिँ 16 इयर्स अबभमा राखेँ अनि अग्री एन्ड स्टार्टमा थिच्ने। अब यता कसरी चलाउने यताउति के भनेर दिइरहेको हुन्छ है, त्यस्तो केही पनि थिच्नु पर्न। डाइरेक्ट यहाँ डनमा गएर थिचिहाल्छ। अब यहाँ माई ग्यालरी भन्ने छ, त्यहाँनिर थिच्ने। त्यसपछि यहाँ प्लस साइन छ, प्लस साइनमा थिच्ने। अब यहाँनिर इम्पोर्ट पिक्चर छ, यो क्यामेरा जस्तो आइकनिर, त्यहाँनिर थिच्ने। अब हामीले कुन चाहिँ फोटोलाई चाहिँ हामीले एडिट गर्न खोजेको हो त्यो फोटोलाई निकाल्ने है त। अनि यहाँ अलोमा थिच्ने। पछि फोटोलाई इम्पोर्ट गरिसकेपछि चाहिँ यहाँनिर यस्तो एक्सट्र्याक्ट लाइन ड्रइङ भनेर आउँछ, त्यसलाई हामीले क्यान्सल गर्नुपर्छ। अनि यो ब्लु कलरको देखाइहरू भनेको चाहिँ सबै यो कसरी गर्ने भनेर देखाएको हो, त्यही भएर ब्लु कलरको यस्तो आउने बित्तिकै ओके गर्दा फेरि भइहाल्यो। अब म एकदमै सजिलोसँग सिकाउँछु। यहाँनिर सबभन्दा पहिला सुरुमा चाहिँ यो फोटो छ नि, फोटोको चाहिँ हामीलाई आउटलाइन ड्र गर्नुपर्छ। आउटलाइन ड्र गर्नको लागि चाहिँ हामीले उयो वान छ नि, वानमा थिच्ने। यो वान भनेको फोटो भयो होइन, यो लेयर वान भयो। अब हामीलाई तिनवटा लेयरसम्म चाहिन्छ, हामीलाई लेयर वान, लेयर टू र लेयर थ्रीसम्म चाहिन्छ। लेयर वानमा हाम्रो फोटो हुन्छ, लेयर टूमा चाहिँ हामी यो फोटोको आउटलाइन ड्र गर्छौँ भने, लेयर थ्रीमा चाहिँ त्यो आउटलाइन ड्र गरेको भित्र चाहिँ हामीले कलर राख्छौँ है। फर्स्टमा चाहिँ अब लेयर वानमा छौँ हामी अहिले। अब हामीलाई आउटलाइन ड्र गर्नको लागि चाहिँ लेयर टू चाहियो, त्यसैले उयो प्लस छ, प्लसमा थिच्ने, लेयर टू बन्यो। अब यहाँ ब्याक आउँ, यो एरोमा थिचेर ब्याक आयौँ। अब यो हामीले कलर गर्दाखेरि चाहिँ अब लुगामा प्रेस गरिराख्यो भने होइन, जुनमा प्रेस गऱ्यो त्यसमा चाहिँ कलर देखाउँछ क्या। अब व्हाइटमा प्रेस गर्दा व्हाइट कलर आयो होइन, स्किनमा प्रेस गर्दा स्किन कलर आयो, यस्तो गर्दा पनि हुन्छ होइन। यस्तो यो सपोज यो ब्लु कलरको मैले प्रेस गर्दाखेरि ब्लु कलर आयो भने, यसरी ब्लु कलरको यहाँनिर यसरी यसरी लाइन ड्र गर्नु पनि मिल्यो। यसलाई हटाउनको लागि चाहिँ यहाँ अन्डु बटन छ, अन्डु बटनबाट अन्डु गर्ने, त्यो जान्छ है। अन्डु गऱ्यो गयो, अर्को अन्डु गरौँ गयो। अब मलाई चाहिँ ब्ल्याक कलरमा गर्न मन लाग्यो सबै है, त्यही भएर चाहिँ म उयो छ नि यो बक्समा जान्छु, म यहाँ गएर म ब्ल्याक चुज गर्छु है। यताबाट यस्तोबाट पनि मिल्छ, यहाँबाट पनि मिल्छ है कलर चुज गर्न है। मैले यहाँबाट ब्ल्याक कलर चुज गरेँ। अब यसको ब्ल्याकको पनि लेन्थ अब है ठुलो सानो कति चाहिन्छ गर्न मिल्छ। मैले 3.4सम्म राखेँ है, 3.3सम्म राखेँ मैले। अब यसलाई जुम गरिकन हामी यो आउटलाइन ड्र गर्छौँ है। आउटलाइन ड्र गर्दाखेरि सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो आउटलाइन ड्र गर्दाखेरि यसरी ग्याप हुनु भएन है। अन्डु गरौँ, ग्याप भयो भने पछि कलर हामीले फिल गर्दाखेरि चाहिँ कलर बक्साभित्र यो भित्र जानुभन्दा पनि सबै बाहिर जान्छ कि, त्यही भएर ग्याप चाहिँ एकदमै केयरफुल भएर फिल गर्नुपर्छ। यो लाइन चाहिँ छुटाउनु भएन। ओके, हामीले यसरी केटाको सबै बडीको गऱ्यौँ, यस्तै गरेर केटीको पनि गर्ने।
ओके हाम्रो आउटलाइन सबै ड्र भइसक्यो अब हामीले यसमा कलर फिल गर्नुपर्छ त्यसको लागि फेरि यो टुमा थिएँ नि अब कलर फिल गर्नको लागि मैले अगाडि नै भनिसकेको थिएँ हामीलाई थर्ड लेयर चाहिन्छ त्यसको लागि फेरि प्लसमा थिएँ नि थर्ड लेयर बन्यो अब थर्ड लेयरबाट हामीले चाहिँ यो कलर गर्छौँ यसमा अब यो आउटलाइन मात्रै हेर्नु पऱ्यो हामीले त्यसको लागि चाहिँ वानको आँखा बन्द गरिदिने अरू खोलिदिने होइन अब यो गरेपछि हामीले आउटलाइन गरेको देखिन्छ होइन अब यहाँनिर ल मिस्टेक भएको रहेछ नि यहाँनिर छुटेको रहेछ होइन अब यसलाई हामीले के गर्नु पऱ्यो बन्द गर्नु पऱ्यो त्यसको लागि के गर्ने थ्रीमा जाने वानको आँखा बन्द गरिदिने टूमा जाने किनकि टूले त आउटलाइन गर्ने हो नि त अब हेर्ने फेरि टूमा थिच्ने थ्रीमा जाने वानको आँखा खोलिदिने ओके यो बन्द भयो अब है अर्को यहाँ पनि बन्द हुन बाँकी रहेछ एउटा यो हातमा बन्द हुन बाँकी छ अर्को त्यसलाई फेरि थ्रीमा थिच्ने वानको आँखा बन्द गरिदिने टूमा जाने हातको यहाँनिर फेरि ब्याक टु थ्री वानको आँखा खोलिदियो यहाँ बन्द भयो होइन यसरी नै सबै चेक चाहिँ गर्नुपर्छ आफूले ल अब सबै ठिक छ जस्तो लागेको छ अब बेठिक रहेछ भने फेरि मिलाउन मिल्छ अब हामीले यसमा कलर गर्छौँ है त्यसको लागि यो ब्रसमा जाने या बकेट भन्ने छ बकेटमा थिच्ने है बकेटमा थिचिसकेपछि चाहिँ कलर चुज गर्ने अब उयो ब्ल्याक छ नि ब्ल्याकवाला त्यसमा थिच्ने अनि कलर अप्सन छ है यता पनि छ यहाँ थिच्यो भने यता पनि टन्ने आउँछ है मैले चाहिँ यताबाटै गर्न लागेँ फर्स्टमा मैले स्किन कलरको लागि मैले लाइट कलर युज गरेँ अब त्यो कलर चुज भइसक्यो अब जहाँ हामीलाई स्किन कलर चाहिएको त्यहाँनिर टक्कै छ थिच्दिने ल स्किन कलर चाहिएको यति नै हो है अब कपाललाई कलर गरौँ त्यसको लागि हामीलाई चाहिने भनेको ब्ल्याक हो ब्ल्याक कलर नै भयो अब हामीले लुगाहरूमा गर्नु पऱ्यो होइन लुगाको लागि यो ब्लु कलरको भएको भएर मैले यसमा ब्लु कलर चुज गरिदिन्छु ब्लु कलर एड गरिदिउँ कोटमा आफूलाई मन लाग्दो कलर गर्दा नि भयो अथवा अब यो ओरिजिनल फोटो कस्तो कलरको छ त्यो हेर्न पनि पायो है ओके ओरिजिनल फोटो यस्तो छ यस्तै खालको कलर गर्दा पनि भयो अर आफ्नो इच्छाले गर्दा पनि भयो है मैले अब उसको यहाँनिर भएको फोटो अनुसारको चाहिँ सर्टमा पनि ब्लु कलरै गरिदिने विचार गरेँ तर हल्का लाइट ब्लु गरिदिउँ त्यसको लागि हामी यता जान्छौँ ओके यो कलर गर्दै मैले प्यान्टको लागि है अब उसको प्यान्ट पनि भयो अब केटीको लुगा हेरौँ हामी यहाँ जाने यता गएको है यो गऱ्यो भने फेसको कलर जस्तो म यसमा लुगामा यस्तो कलर लगाइदिन्छु प्यान्टमा मैले यो कलर लगाइदिएँ टप्समा यतापट्टि जाउँ मैले यो कलर गर्ने विचार गरेँ टप्समा यता आयो अनि यसको मुनिपट्टि चाहिँ फेरि क्रिम कलरै ल गर्ने विचार गरेँ अब त्योभन्दा माथिको चाहिँ उसको स्किन कलर रहेछ स्किन कलर हामीले सायद यो चुज गरेको थियौँ त्यसैले यता यही राख्थ्यौँ स्किन कलरकै अब उसको फोन ब्लु कलरको छ ब्याग चाहिँ सिल्भर कलरको अब हामीले फोनमा
मैले यो ब्लु कलर युज गरेँ फोनको लागि र ब्याकको लागि चाहिँ म यताबाट कलर चुज गर्छु ठ्याक्कै सिल्भर कलर त मैले भरिनँ तर मैले यो कलर युज गर्ने विचार गरेँ अनि घडी पनि छ घडी राइङ्गै कलर युज गर्थेँ मैले ओके यहाँनिर स्किन कलर फेरि एउटा छुट्टै छ हाम्रो सरी सानै घरको स्किन कलर यो थियो हाम्रो स्किन कलर भयो यो केटाको सर्टको ब्लु कलर होस् सो त्यसमा चाहिँ ब्लु कलर राख्छौँ फोटो यस्तो बनेको छ मलाई चाहिँ जुत्ताहरूमा पनि कलर लगाइन मन लाग्यो सो केटाको जुत्ताको लागि आई एम चुजिङ दिस कलर व्हाइट छ सो मैले धेरै डार्क त बनाइनँ लगभग व्हाइट नै बनाउन खोजेँ व्हाइटसँगै मिल्ने खालको अनि केटीको चाहिँ मैले यो कलर गर्न खोजेँ उसको ड्रेससँग म्याच होस् भनेर ओके हाउ प्रिटी दिस इज लुकिङ ल अब यो गरेर सक्यो अब यसलाई सेभ गर्नुको लागि चाहिँ एरोमा थिच्ने सेभ एज पिएनजी गर्ने र यो हाम्रो सेभ हुन्छ ग्यालरीमा अब हाम्रो स्पोर्ट यसरी आएको छ यसलाई यसरी नै तपाईँहरूले आफ्नो जुनसुकै फोटो पनि बनाउन सक्नुहुन्छ असाध्यै प्युटी देखिन्छ यो सो ट्राई इट एन्ड कस्तो लाग्यो भन्नु होला है त